Hello everyone, welcome to the world of bird eye creation. Don't miss out on the fun, hit the like button, share the excitement and subscribe to stay connected. Let's make some memories. Okay, 5, 4, 3, 2, 1 and go! ल यहाँबाट चाहिँ मेरो अब जिपलाइन सुरु हुन्छ त्यहाँबाट आम एक्साइटेड आम थ्रिल होइन यो हाइटबाट चाहिँ यहाँ जाँदा कस्तो हुन्छ यहाँ चाहिँ कपालको लागि एउटा चाहिँ फोटो खिच्न राखिदिएको पनि रहेछ ल हजुर पनि आउनुहोस् होला यहाँ अब जिपलाइन इन्जोय गर्नुहोस् होइन आज भोलि आउनुभयो भने यहाँ चाहिँ 30% डिस्काउन्ट पनि रहेछ मलाई चाहिँ एउटा दुःख लागेको चाहिँ मलाई आफ्नो क्यामेरा चाहिँ युज गर्न नदिने भन्नुभयो उहाँहरूले होइन उहाँको आफ्नो क्यामेरा युज गर्नुपर्ने ठिक छ ल गाइज म यहाँबाट जाने हो होइन हेर्नुहोस् यहाँबाट यो गाइज ल म चाहिँ अब ठ्याक्कै चाहिँ यहाँ जिपलाइनमा ट्याक्क चाहिँ बस्नु लागेँ होइन ल यहाँ यस्तो छ हेरौँ एकदमै सोलो राइडमा आएको चाहिँ यहाँ आइसकेपछि मलाई यो देखेर चाहिँ गरौँ लाग्यो होइन म उता चाहिँ माथि पुगेर आएको थिएँ अहिले त रानीकोटबाट आएँ म होइन घ्याम्पेडाँडा तपाईँले देख्नु सक्नुहुन्छ त पाइलट बाबाको चाहिँ एउटा मन्दिर पनि छ यहाँ पाइलट बाबाको मन्दिर यो भयो होइन म यहाँ आएको छु एकदम एक्साइटेड यहाँ तलसँग जाउँ होइन ल हेरौँ है गाइज अब म यहाँ बसेर अहिले चाहिँ मैले यो हार्नेस लगाएकोमा छु युज गरेको छैन सबैजना आउनुहोस् होला रमाइलो गर्नुहोस् यहाँको इन्जोय गर्नुहोस् एक्सपिरियन्स द थ्रिल भन्छ होइन अहिलेसम्म त थ्रिल आइसकेको छैन मलाई एकछिनपछि थ्रिल चिल सबै आउला लेट्स सी है ल गाइज सबैले इन्जोय गर्नुहोस् भिडियो पनि हेर्नुहोस् ल यसो लाइक सेयर र सब्सक्राइब पनि गर्नुहोस् ल थ्याङ्क यू भेरी मच ओके आम अल सेट टु गो भाइ के भन्नु छ तिमीलाई हाम्रो भाइको नि भ्लग छ अरे के डिसी भ्लग छ होइन उहाँलाई पनि एकदमै चाहिँ सब्सक्राइब गर्नुहोस् होइन उहाँको भिडियोहरू हेर्नुहोस् होइन अब मैले पनि आज हेरेको त्यहाँले आज भर्खर हेर्छु मैले बेलुका गएर मैले भाइको नि हेर्नेछु मैले सबैजना आउनुहोस् है ल यहाँ रमाइलो छ है म त यहाँ बसिसकेँ होइन यहाँ त तत्त चाहिँ हामी चाहिँ यहाँ बसिसकेको छ होइन अब चाहिँ बिस्तारै चाहिँ जिपलाइन सर 1.2 किलोमिटर चाहिँ 80 सेकेन्डमा भन्नुभएको छ होइन अब टाइम बेस्ट त्यो जाने पुरै इन्जिनियरिङ हजुरलाई होइन I don't know होइन कस्तो मेरो फर्स्ट टाइम एक्सपिरियन्स हो ओके तल बस्नुहोस् त अब सर्लको बस्नु है रेडी चल सिधा हजुर रेडी हुनुहुन्छ सर हजुर ओके 5 4 3 2 1 and go ल उहाँले मेरो अब चाहिँ मेरो सिक्युरिटी पार्थ सिक्यो भने चाहिँ यसलाई खोल्दै हुनुहुन्छ होइन है गाइज मलाई चाहिँ एकदमै मजा आयो यो थोरै ल हेर्नुहोस् है सबैले यहाँबाट आउने म आइसकेँ होइन अब एकछिन म चाहिँ अब हाम्रो यहाँ अरू गेस्ट हुनुहुन्छ अरे उहाँलाई वेट गर्दैछु मैले म चाहिँ एक्लै आएको थिएँ एक्लै आएपछि यो गरिसकेपछि आज मलाई एकदमै मजा आयो तर छोटो भयो एकदमै छोटो भयो छोटो चाहिँ होइन मलाई छोटो लाग्यो यहाँबाट आउने हो मलाई लिनलाई पिकअपको लागि यहाँ गाडी आइसकेको छ एकदमै ल मेरो च्यानललाई अब चाहिँ यसो लाइक सेयर अलिक सब्सक्राइब चाहिँ अलिक धेरै गरिदिनुहोस् होला।
सबैले हेर्नुहोस् होला हैन एकदमै मजा आयो मलाई चाहिँ ल हेर्नुहोस् है यहाँ हाम्रो चाहिँ अर्को गेस्ट आउँदै हुनुहुन्छ यता है ल आउँदैछ ल दुईजना सँगै आउनु भएको छ ल हेर्नुहोस् है गाइज ल कपाललाई पनि गर्न मिल्छ है दुईजना एकैचोटि हाम्रो उहाँ भाइ उहाँ रेस्क्यु गर्ने भाइ जाँदै हुनुहुन्छ उहाँ मेरो यस्तो भिडियो खेल्ने मान्छे चाहिँ कोही हुनु भएन होइन ल है एक स्टेप ऊपर आइए एक स्टेप ऊपर आइए जगह नहीं होती है पहले आप एक निकाल दीजिए अच्छा यहाँ चाहिँ हाम्रो अरू गेस्टहरू हुनुहुन्छ होइन म पछि गर्नुभएको म उहाँहरूलाई कोरेको अब माथि जानको लागि नाम बोलो अपराजिता और वेदिका कैसा लगा आपको अच्छा अच्छा लगा ना ऊपर देखिए पहले तो लगा सच में एक स्टार्टिंग में लगता है ना कि क्या ही है कहाँ जा रहे हैं कुछ दिख नहीं रहा भैया वीडियो ले रहे हैं आप भी थोड़ा बहुत देर लगा फिर मैं सोचा हमारे रोने की आवाज हम लोग को सुनाई दे रही थी पहले तो ऐसा लगा कि अब क्या ही करूँ इस यहाँ तो वापस भी नहीं जा सकते है बहुत जगह है ल अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ अब चाहिँ हाम्रो चाहिँ राइड छ यहाँ होइन यो राइडमा चाहिँ हामी माथि फेरि चाहिँ माथि नै पुग्छौँ मेरो सामान सबै लकरमा छ अब त्यहाँबाट लिएर चाहिँ बिस्तारै घरतिर लाग्छु म चाहिँ हाम्रो यहाँ चाहिँ हाम्रो इन्डियन चाहिँ साथीहरू चाहिँ यहाँ चढ्दै हुनुहुन्छ अच्छा चलो फिर तुम ही बैठ पाओगी चलो तो बैठ जाऊंगी प्लीज भैया फोटो नहीं मैं वीडियो बना रहा हूँ मैं ल म चाहिँ अब यहाँ तलबाट यहाँ माथि आएको छु आइपुगेको छु होइन यो क्याफे एन्ड रेस्टुरेन्ट यो जिप लाइन आएको छु जिप लाइनमा चढियो 80 सेकेन्ड्स आई फिल द थ्रिल होइन एकदम एडभेन्चरस थियो मलाई एकदमै चाहिँ रमाइलो लाग्यो यहाँ चाहिँ बहिनीहरू हुनुहुन्छ हाम्रो फ्रम इन्डिया हाउ डु यु लाइक द जिप लाइन It was amazing. Amazing. Okay. Out of 10, how do you rate the zip line? Out of Out of 10, how do you rate the thrill? 11. Out of okay. Okay, I have a YouTube channel. Okay, Birdeyecreation. Okay, you can check your video there. Okay. Okay. ल अब म चाहिँ यहाँ आइसकेको छु होइन फेरि अगेन त्यही प्लेसमा आई गरेर बस थ्याङ्क यू है भाइ थ्याङ्क यू भेरी मच Hello everyone, welcome to the world of Birdeyecreation. Don't miss out on the fun, hit the like button, share the excitement and subscribe to stay connected. Let's make some memories.